Types of auditing. लेखा परीक्षणका प्रकारहरू। अब यसमा चाहिँ नि 1 नम्बरमा छ आन्तरिक लेखा परीक्षण। जसलाई इन्टर्नल अडिट भन्न पनि सक्नुहुन्छ। दोस्रो नम्बरमा छ बाह्य लेखा परीक्षण। लेखा परीक्षण इन्टर्नल अडिटिङ एन्ड एक्सटर्नल अडिटिङ। अब लेखा भनेको के हो, लेखा कति प्रकारका हुन्छन् लेख्नुहोस् भनेर पनि आउन सक्छ। अब सुरुमा आन्तरिक लेखा परीक्षणको बारेमा चाहिँ हामी जाउँ। लेखा परीक्षण दुई किसिमका हुँदो रहेछन्, आन्तरिक लेखा परीक्षण इन्टर्नल अडिट र बाह्य लेखा परीक्षण एक्सटर्नल अडिट। अब व्यावसायिक संस्थाको लेखा परीक्षण चाहिँ नि निम्नलिखित दुई प्रकारको हुन्छ भनेर चाहिँ भन्ने। त्यस पछाडि आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण। अब आन्तरिक लेखा परीक्षणको बारेमा हामीले भन्नुपर्दा के हो त आन्तरिक लेखा परीक्षण भन्नुहुन्छ भने संस्थाभित्रकै स्वतन्त्र निकाय भनेर मैले अघि नै भने, संस्थाभित्रकै स्वतन्त्र निकाय अथवा त्यो कुनै पनि संस्थामा एउटा के हुन्छ त भन्दाखेरि आन्तरिक लेखा परीक्षण विभाग हुन्छ कि आन्तरिक लेखा परीक्षण विभागद्वारा हैन एक आर्थिक वर्षभरि भनेपछि त 12 महिनाभरिमा हैन कसले त भन्दाखेरि इन्टर्नल अडिट AUDIT अडिट कमिटी अथवा डिपार्टमेन्ट संस्थाभित्रकै आन्तरिक लेखा परीक्षण विभागले एक आर्थिक वर्षभरि के भएका छन् त भन्दाखेरि एक आर्थिक वर्षभरिको विभिन्न मितिमा हैन र विभिन्न समयमा कुनै पनि संस्थामा भएका आर्थिक कारोबारहरूको पपुलेसन टेस्ट, यो POPULATION पपुलेसन टेस्ट भनेको अब मानिलिनुहोस् यो चैत महिना भयो, चैत्र 10 गते के भयो, 11 गते के भयो, 12 गते के भयो हैन, 13 गते के भयो, अब 14 गते चाहिँ के भएको थियो, कस्तो के किनिएको थियो हैन, कति आय भयो, व्यय कति भयो, स्यालेरी दिने दिन कहिले थियो, त्यो सबैको पपुलेसन टेस्ट गरेर भनेको। पपुलेसन भनेको यहाँ फेरि जनसङ्ख्या भने चाहिँ नबुझ्नु होला, एउटा तथ्याङ्कलाई पपुलेसन भन्न खोजेको। त्यो एक आर्थिक वर्षभरिको पपुलेसन टेस्ट गरेर कुनै पनि संस्थाको आन्तरिक लेखा परीक्षण विभागले गरिने हैन लेखा प्रणालीलाई आन्तरिक लेखा प्रणाली भनिन्छ। यस्तो लेखा प्रणालीमा के गरेको हुन्छ त भन्दाखेरि यो पपुलेसन टेस्ट गर्दाखेरि गल्ती र कमी कमजोरीहरू पत्ता लागेको खण्डमा त्यो गल्ती र कमी कमजोरीहरूलाई तत्काल सुधार्नको लागि यहाँ यस्तो रहेछ भनेर सञ्चालक समितिलाई पेश गर्नुभन्दा अगाडि हैन बोर्ड अफ डिरेक्टरलाई यो इन्टर्नल अडिट डिपार्टमेन्टले के गर्छ त भन्दाखेरि लेखा परीक्षण गरेर बोर्ड अफ डिरेक्टरकोमा लगेर पेश गर्नुपर्ने हुन्छ प्रतिवेदन बनाएर। हो त्यसलाई संस्थाभित्रकै एउटा स्वतन्त्र निकाय भन्न मैले अघि जुन लेखा परीक्षणको परिभाषा भन्न थिएँ नि हो, यहाँ पनि संस्थाभित्रकै आन्तरिक लेखा परीक्षण विभागद्वारा अथवा आन्तरिक लेखा परीक्षण समितिद्वारा एक आर्थिक वर्षभरिमा भएका विभिन्न आर्थिक कारोबारहरूको पपुलेसन टेस्ट गरेर त्यो गरिएको टेस्टलाई त्यसरी गरिएको टेस्टबाट गल्ती र कमी कमजोरीहरू हैन पत्ता लागेमा तत्काल सुधार गर्न सक्यो नि त, इम्प्रुभमेन्ट गर्न सक्यो नि त हैन, तत्काल सुधार गर्ने र सञ्चालक समिति समक्ष प्रतिवेदन बनाएर पेश गर्नुपर्ने प्रक्रिया नै आन्तरिक लेखा परीक्षण हो भनेर नै बुझ्नु पर्यो। अब यसरी यो आन्तरिक लेखा परीक्षणको चाहिँ परिभाषा गरिसके पछाडि हैन के लेख्नु पर्यो अर्को बुँदामा भन्दाखेरि नियमितता, मितव्ययिता र कार्यदक्षता। लेखाका सिद्धान्तहरू अघि हामीले 9-10 वटा पढेका थियौँ। त्यो मध्येमा आन्तरिक लेखा परीक्षणको अथवा आन्तरिक लेखा प्रणालीको हैन आन्तरिक लेखा परीक्षण अथवा आन्तरिक लेखा प्रणाली भनेको एउटै भने चाहिँ बुझ्नुहोस् हैन। नियमितता, मितव्ययिता र कार्यदक्षताको आधारमा
आर्थिक कारोबारको जाँच गरेर आन्तरिक नियन्त्रण प्रणालीलाई इन्टर्नल कन्ट्रोल सिस्टम आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउन आर्थिक कारोबार कागजात साथै अभिलेख र प्रतिवेदनको सुपरिवेक्षण गर्नुलाई नै इन्टर्नल अडिटिङ अथवा आन्तरिक लेखा परीक्षण भनिन्छ भनेर तपाईँले यसलाई बिट मार्नुपर्ने हुन्छ। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा के भने यो संस्थाभित्रकै संस्थाभित्र नै के हुन्छ त भन्दाखेरि एउटा स्वतन्त्र निकाय हुन्छ अथवा आन्तरिक भन्न सक्नुहुन्छ आन्तरिक लेखा परीक्षण विभाग। बुझ्नुभयो त? छुटाउन नहुने कुराले के गर्छ त एक आर्थिक वर्षभरिमा के भएको छ त भन्दाखेरि एक आर्थिक वर्षभरिमा त्यहाँ विभिन्न मितिमा संस्थामा आर्थिक कारोबार भएका हुँदैन र हुन्छ नि त एक आर्थिक वर्षभरिमा त हो। एक आर्थिक वर्षभरि एउटा वन फिजिकल इयरभरिमा भएका विभिन्न इकोनोमिक ट्रान्जेक्सनहरू को के गर्नु पर्यो त भन्दाखेरि यो इकोनोमिक ट्रान्जेक्सनको चाहिँ होइन उसले चाहिँ पपुलेसन टेस्ट गर्छ। पपुलेसन टेस्ट गरेको भनेको वैशाख महिनामा के भयो, जेठमा के भयो, असारमा के भयो, साउनमा के भयो भने सबैलाई चाहिँ तथ्याङ्क भेला पार्छ होइन। र सो मितिमा भएको कुरा सत्य साँचो थियो कि थिएन त भनेर यदि यसरी पपुलेसन टेस्ट गर्दाखेरि कुनै पनि गल्ती कमजोरी पत्ता लागेको खण्डमा तत्काल सुधार गर्नको लागि त्यहाँ मौका पनि दिइन्छ भने र यसरी मौका दिइसके पछाडि होइन तत्काल सुधार गरेर सञ्चालक समिति समक्ष प्रतिवेदन पेश गरिने लेखा परीक्षणलाई नै आन्तरिक लेखा परीक्षण भनिन्छ। आन्तरिक लेखा परीक्षण भनेको संस्थाभित्रकै आन्तरिक लेखा प्रणाली अथवा आन्तरिक लेखा परीक्षण विभागले गर्ने लेखा परीक्षण हो। र पहिलो नम्बरको बुँदा यो भयो। दोस्रो नम्बरमा मितव्ययिता, नियमितता र कार्यदक्षताको सिद्धान्तको आधारमा होइन आर्थिक कारोबारहरूको जानकारी अथवा जाँच गरेर आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने। आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थागत सुशासनलाई त्यहाँ भएका भ्यालुज, नर्म्स, रुल्सहरू अनि कार्यविधिहरू विभिन्न चाहिँ योजना अनुसार चाहिँ चलेको छ कि छैन त्यसलाई चाहिँ मजबुत बनाउन आर्थिक कारोबारहरूका साथसाथै आर्थिक कागजातहरू र अभिलेखहरू र प्रतिवेदनहरू प्रति गरिने सुपरिवेक्षणलाई नै आन्तरिक लेखा परीक्षण भनिन्छ भनेर भन्नुहोस्। योभन्दा बढी लेख्नु आवश्यक छैन। यसको पनि यो आन्तरिक लेखा परीक्षणको यो सकियो। अब आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू तर अथवा आन्तरिक लेखा परीक्षणका महत्त्व के छ त भन्ने कुरामा चाहिँ नि होइन अथवा यहाँ यसलाई के पनि भन्न सक्नुहुन्छ भने आन्तरिक लेखा परीक्षणले होइन आन्तरिक लेखा परीक्षणले आन्तरिक लेखालाई कसरी मजबुत बनाउँछ भनेर यहाँ झुकेर प्रश्न आउन पनि सक्छ। अथवा आन्तरिक लेखा परीक्षणको महत्त्व के हो, आन्तरिक लेखा परीक्षणको उद्देश्य के हो भन्यो भने अब्जेक्टिभको बारेमा हामी पढ्न गइरहेका छौँ। अब्जेक्टिभ्स वा इम्पोर्टेन्ट। इम्पोर्टेन्स अफ इन्टर्नल अडिट भनौँ न। इन्टर्नल अडिट आन्तरिक लेखा परीक्षणको उद्देश्य तथा महत्त्व के हुन्छ त भन्दाखेरि आन्तरिक लेखा परीक्षण चाहिँ कोबाट गरिनेछ त संस्थाभित्रकै स्वतन्त्र निकाय जहाँ चाहिँ एउटा लेखा परीक्षण प्रणाली जसले पनि स्थापित गरेको हुन्छ। बैङ्क वित्तीय संस्थाको हकमा के पनि हुन्छ त भन्दाखेरि आन्तरिक लेखा प्रणाली त्यहाँ रहेको हुन्छ। यसले चाहिँ एक नम्बरमा के गर्छ त भन्दाखेरि आन्तरिक लेखा प्रणालीले आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने काम गर्छ भनेपछि एक नम्बरमा यसको उद्देश्य ऐन, नियम, आदेश तथा परिपत्रको पालना गर्ने। के त भन्दाखेरि नेपालीमा लेख्नुहोस् केही छैन। ऐन भयो, नियम भयो होइन, नीति निर्देशन, ऐन, नियम, नीति निर्देशन र तथा परिपत्रको पालना गर्ने एक नम्बरमा। अब दोस्रो नम्बरमा सस्तो तरिकाले अथवा सस्तो र सुलभ दरमा गुणस्तरीय काम गराउने अथवा गराउन। अब्जेक्टिभ भनौँ भने
ऐन नियम नीति निर्देशन परिपत्रको पालना गर्नु यसको उद्देश्य हो भनेर गर्नु भनेर चाहिँ टुङ्ग्याउने। तपाईँलाई परीक्षामा महत्त्व सोधेको छ भने आन्तरिक लेखा प्रणालीको महत्त्व के हो भनेर आयो भने संस्थामा भएका अथवा संस्थाले मान्नुपर्ने ऐन नियम नीति निर्देशन परिपत्रको पालना गर्ने भएकाले यो महत्त्व छ। महत्त्व भनेर आयो भने भएकाले भनेर लास्टमा लेख्नु पर्यो होइन। उद्देश्य भनेर आयो भने गर्नु अथवा गर्ने भनेर लेख्नु पर्यो, त्यो नबिर्सिनु होला। सस्तो तरिकाले गुणस्तरीय सेवा कम गराउन दोस्रो नम्बरमा। तेस्रो नम्बरमा प्रोडक्टिभिटी र प्रोडक्सन बढाउन भनाइको मतलब उत्पादन र उत्पादकत्व बढाउन, तेस्रो नम्बरमा त्यो भयो। अब चौथो नम्बरमा गल्ती तथा कमी कमजोरी यदि भेटिएको खण्डमा तत्काल सुधार गर्न लगाउन, त्यसको लागि आन्तरिक लेखा परीक्षण प्रणाली महत्त्व छ अथवा आन्तरिक लेखा परीक्षण प्रणाली गर्नुको उद्देश्य त्यो हो भन्न खोजेको। अब पाँचौँ नम्बरमा आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन। कुनै पनि सङ्घ संस्थाभित्र आन्तरिक नियन्त्रण प्रणाली भनेको इन्टर्नल कन्ट्रोल सिस्टम हुन्छ, जुन इन्टर्नल कन्ट्रोल सिस्टमभित्र सम्पूर्ण संस्थाको मूल्य मान्यता संस्कृति तथा त्यहाँको एउटा संस्कार चाहिँ जन्मिरहेको हुर्किरहेको र विकसित भइरहेको हुन्छ। सोही अनुसार चाहिँ त्यहाँ काम कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्यहरूमा के पनि छ भन्नुहुन्छ भने आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्यमा इन्टर्नल कन्ट्रोल आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनु, धरो बनाउनु होइन, कार्यान्वयन योग्य बनाउनु पनि रहेको छ भनेर 5 नम्बरमा लेख्ने। अब 6 नम्बरमा सम्पत्तिको सुरक्षा गर्नु। कुनै पनि आन्तरिक लेखा परीक्षणको महत्त्व तथा उद्देश्यमा सम्पत्तिको सुरक्षा गर्नु यस अर्थमा हुन्छ कि होइन संस्थाभित्र कति आय भयो र कति व्यय भयो त्यसको बारेमा जानकारी दिने हुन्छ। त्यसले गर्दाखेरि सम्पत्तिले अब सम्पत्तिको सुरक्षा गर्नु भनेको छ नि त होइन। बजेट चाहिँ अब कुनै एउटा कामको लागि खर्च भयो भने कति खर्च भयो होइन, अगाडि नै चाहिँ जानकारी थाहा हुन्छ। यसरी हामीले लेखा राख्दै गएपछि यसको यति रहेछ यसको यति रहेछ भनेपछि सम्पत्तिको सुरक्षा भयो नि त। त्यसैले पारदर्शिता वृद्धि गर्न संस्था व्यावसायिक संस्था सञ्चालन गरेपछि त्यहाँ तोसँग सम्बन्धित सम्बद्ध सम्पूर्ण निकायहरूलाई समान र इक्वल रूपले होइन के गर्नुपर्ने हुन्छ भन्दाखेरि व्यवहार गर्नुपर्ने हुन्छ र त्यहाँ भएका सम्पूर्ण कारोबारहरू छर्लङ्ग देखिने गरी उनीहरूलाई पनि जानकारी गराउनुपर्ने हुन्छ। त्यसकारणले त्यसो गर्न पनि आन्तरिक लेखा परीक्षणको महत्त्व छ। अब अर्को सरकारवाला समक्ष सही सत्य र यथार्थ सूचना प्राप्त गर्न। सम्बन्धित कुनै पनि सङ्घ संस्थामा के हुन्छ त भन्नुहुन्छ भने स्टेक होल्डरहरू भनेको सरकारवाला जुन मैले भने नि यो स्टेक होल्डरहरूलाई होइन स्टेक होल्डर्सहरूलाई सूचना लिन चाहन्छन्, उनीहरूले तथ्याङ्क लिन चाहन्छन्, विभिन्न किसिमको प्रतिवेदन हेर्न चाहन्छन्, उनीहरूले फाइनेन्सियल स्टेबिलिटी अथवा फाइनेन्सियल स्ट्याटस कस्तो छ सम्बन्धित संस्थाको त्यो हेर्न चाहन्छन्। स्टेक होल्डर भनेको को भयो त भन्दाखेरि ग्राहक हुन सक्छन्, त्यहाँका कर्मचारी हुन सक्छन्, त्यहाँका विभिन्न क्रेडिटरहरू हुन सक्छन्, डेबिटरहरू हुन सक्छन्, त्यस्तै गरेर अन्य सम्बद्ध व्यक्ति सङ्घ संस्था निकायहरू हुन सक्छन् होइन र त्यहाँका सेयर होल्डर हुन सक्छन्। उनीहरूले यी सबैलाई के भन्यो त भन्दाखेरि स्टेक होल्डर भन्यो। सेयर होल्डर र स्टेक होल्डरमा फरक छ नि फेरि। स्टेक होल्डर भनेको सरकारवाला भन्ने भयो, सरकार पनि एउटा सरकारवाला हो, नेपाल राष्ट्रमै पनि सरकारवाला निकाय नै हो होइन। अनि ग्राहकहरू भए, जति पनि लगानीकर्ताहरू भए, ऋणीहरू भए, त्यहाँका कर्मचारीहरू भए, त्यहाँका सेयर होल्डरहरू भए, यी सबै सरकारवाला निकायहरूले के गर्न सक्छन् त भन्दाखेरि सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको अथवा कुनै पनि सङ्घ संस्थाको बारेमा तथ्याङ्क जानकारी सत्य तथ्य कुरा के हो त्यसको बारेमा चाहिँ सूचना प्राप्त गर्न खोज्छन्। त्यहाँ के भइरहेको छ भनेर त्यसको गतिविधिको बारेमा बुझ्न खोज्छन्। सरकारवाला समक्ष सही र यथार्थ सूचना प्रदान गर्नु अथवा प्राप्त गर्नु पनि इन्टर्नल अडिट सिस्टमको महत्त्व अथवा उद्देश्य रहेको छ भनेर चाहिँ भन्ने। अनि अर्को 9 नम्बरमा चाहिँ के लेख्ने भन्दाखेरि अन्तिम लेखा परीक्षणलाई यो त आन्तरिक रूपमा गर्ने भयो, तर
जुन चार्टर एकाउन्टेन्ट र रजिस्टर्ड अडिटरद्वारा पनि लेखा परीक्षण हुन्छ भनेको थियो नि, त्यसलाई चाहिँ बाह्य लेखा परीक्षण भनिन्छ। हो, त्यो बाह्य लेखा परीक्षण चाहिँ एजिएम हुँदाखेरि तयार गरिन्छ। त्यो बाह्य लेखा परीक्षणलाई चाहिँ सहयोग गर्न पनि यसको उद्देश्य रहेको छ। र 10 नम्बरमा तपाईँले संस्थागत सुशासनको लागि आधार तयार गर्नु, टु मेक द बेसिस अफ कर्पोरेट गभर्नेन्स अथवा टु मेक द फाउन्डेसन अफ द कर्पोरेट गभर्नेन्स भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई कर्पोरेट गभर्नेन्सलाई कसरी यसले आधार तय गर्दछ त भन्दाखेरि संस्थाभित्र भएका सम्पूर्ण आर्थिक गतिविधिहरूलाई पपुलेसन टेस्ट गरेर एक आर्थिक वर्षभरिमा के भएको छ त्यो सबै हेर्ने र गल्ती कमी कमजोरी देखिएको खण्डमा तत्काल सुधार गर्न लगाएर सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई अथवा सम्पूर्ण कर्मचारीहरूलाई कसले के गल्ती गरेका छन्, कुनै कम्प्युटर सिस्टम चाहिँ ह्याक भएर पो गल्ती भएको छ कि अथवा कर्मचारी वर्गहरूबाट नै गल्ती भएको छ कि अथवा माथिल्लो टप म्यानेजमेन्टबाट नै गल्ती भएको हुनसक्छ कि भनेर पटक पटक चाहिँ हेर्ने, जाँच्ने, मूल्याङ्कन गर्ने र आफ्नो धारणासहित प्रस्तुत गर्ने विषय नै लेखा परीक्षण भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसले संस्थाभित्र रहेको भ्यालु, नर्म्स, संस्कार, संस्कृति, ऐन, नीति, नियम, कार्यविधि सबै मान्न लगाउनु एउटा सिस्टमलाई नै संस्थागत सुशासन भनिन्छ। त्यसको लागि यसले चाहिँ के गरौँ भन्दाखेरि तपाईँले छुट्याउन नहुने पोइन्ट चाहिँ इन्टर्नल कन्ट्रोल र यो कर्पोरेट गभर्नेन्स, यो सिजीलाई र आइसीलाई चाहिँ आन्तरिक लेखा परीक्षणले भेरी के हुन्छ त भन्दाखेरि ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ, भेरी इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ तपाईँले यो लेख्न नछुटाउनु होला। यसरी संस्थाभित्रकै एउटा स्वतन्त्र निकायद्वारा एक आर्थिक वर्षभरिमा के कति आर्थिक कारोबार भएको छ त त्यो सम्पूर्ण आर्थिक कारोबारहरूको पपुलेसन टेस्ट गरेर गल्ती रहेछ भने तत्काल सुधार गर्नको लागि गरिने लेखा परीक्षणलाई नै आन्तरिक लेखा परीक्षण भनिन्छ। खास गरेर आन्तरिक लेखा परीक्षणको उद्देश्य तथा महत्त्वमा सम्बन्धित संस्थाको नीति, नियम, ऐन, कानुन र परिपत्रको पालना गराउनुदेखि लिएर उत्पादन र उत्पादकत्व साथसाथै सम्पत्तिको सुरक्षा गर्नुको साथै सम्पूर्ण सरकारवाला समक्ष सही र यथार्थताको चाहिँ सूचना प्रदान गर्दै संस्थागत सुशासन कायम गर्नमा यसको ठुलो महत्त्व तथा उद्देश्य रहेको छ भनेर यसरी तपाईँले यो आन्तरिक लेखा परीक्षणको पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि बिट मान्न सक्नुहुन्छ। यहाँभन्दा अरू पढ्नुपर्ने विषयवस्तु यसमा यो पनि रहेन। ल यति भइसके पछाडि अब हामीले एक्सटर्नल अडिटिङ, बाह्य लेखा परीक्षण भनेर यसको बारेमा पनि हामीले पढ्न जाउँ। तपाईँलाई आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणमा के अन्तर छ भनेर लेख्नुहोस् भनेर पनि आउन सक्छ। यति पढाएपछि तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। यो म थोरै चाहिँ यहाँ भनिदिन्छु होइन। यो इन्टर्नल अडिट भयो, यो एक्सटर्नल अडिट भयो मानिनुहोस्। यो कसले गर्छ त? संस्थाभित्रकै स्वतन्त्र निकायले। यो कसले गर्छ त? संस्था बाहिरको सिए र आरए, रजिस्टर्ड अडिटर र चार्टर एकाउन्टेन्टले गर्छ। यो कहिले गरिन्छ त भन्दाखेरि हरेक एक आर्थिक वर्षको विभिन्न समयावधिमा के भएको छ त्यो सबै हुन्छ। यो कहिले हुन्छ त? वर्षको अन्तिममा हुन्छ। यो चाहिँ कस्तो खालको चाहिँ प्रणाली हो भन्दाखेरि मितव्ययिता, पारदर्शिता र कार्यकुशलतामा आधारित छ। तर यसले चाहिँ के अपनाएको हुन्छ त भन्दाखेरि लेखा परीक्षणका सम्पूर्ण जति पनि प्रिन्सिपलहरू छन् होइन, यिनीहरूलाई चाहिँ आधार बनाएर यो आएको हुन्छ। जुन तपाईँले एनएफआरएस र आइएफआरएस भन्ने जुन सुन्नुभएको छ होला, यसै अनुसार चाहिँ राखिएको हुन्छ। यसो गरेर 4-5वटा पोइन्टहरू अब यो एक्सटर्नल अडिट सिस्टम पढिसके पछाडि तपाईँले त्यसरी छुट्याउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ यहाँ अब एक्सटर्नल अडिटिङको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। यो पनि अप्ठ्यारो छैन। संस्था बाहिरका स्वतन्त्र निकाय को त संस्था बाहिरका स्वतन्त्र निकाय सिए हो एउटा, अर्को आरए हो। के गर्छ अब उसले भन्दाखेरि एक आर्थिक वर्षको समाप्ति भएपछि कहिले त? फाइनल अफ द इयर, एक आर्थिक वर्षको समाप्ति भए पछाडि के गर्ने भयो उसले भन्दाखेरि संस्थामा भएका आर्थिक गतिविधिहरू, कारोबारहरूको स्याम्पल टेस्ट गरी गल्ती तथा कमी उतापट्टि के गर्थ्यो त? पपुलेसन टेस्ट गर्थ्यो। यसले पपुलेसन टेस्ट गर्थ्यो। यसले चाहिँ के गर्ने भयो त? स्याम्पल टेस्ट गर्ने भयो।
उसले चाहिँ पपुलेसन टेस्ट भनेको एक आर्थिक वर्षभरि प्रत्येक 12 महिनामा के भएको थियो सबैको चाहिँ जानकारी लिने भयो। यसले चाहिँ त्यो मध्येमा एउटा पपुलेसन टेस्ट गर्ने भयो, निकालेर नमुना परीक्षण गरेर भन्न खोजेको। पपुलेसन स्याम्पल टेस्ट भनेको त्यो नमुना परीक्षण गरेर। अब स्याम्पल टेस्ट गरेर गल्ती तथा कमी कमजोरीहरू पत्ता लागेमा, अब यहाँ गल्ती तथा कमी कमजोरीहरू पत्ता लागेमा के गर्थ्यो? तत्काल सुधार्नको लागि मौका दिन्थ्यो। अब यहाँ मौका दिन्छ त? दिँदैन। यदि गल्ती तथा कमी कमजोरीहरू पत्ता लागेमा यसले चाहिँ प्रतिवेदनमा यस्तो यस्तो गल्ती कमी कमजोरी रहेछन् भनेर चाहिँ यहाँ उल्लेख गर्ने गरी, होइन, केमा उल्लेख गर्ने गरी? प्रतिवेदनमा नै उल्लेख गर्ने गरी को समक्ष त भन्दाखेरि एनुअल जेनरल मिटिङ, कम्पनीको वार्षिक साधारण सभा समक्ष प्रतिवेदन पेश गर्ने प्रक्रियालाई नै बाह्य लेखा परीक्षण भनिन्छ। सक्यो। फेरि भनिन्छु, संस्था बाहिरका, होइन, स्वतन्त्र निकाय जसलाई सीए र आरए भनिन्छ, चार्टर्ड एकाउन्टेन्ट र रजिस्टर्ड अडिटरद्वारा कहिले? फाइनल अफ द इयर भनेको एक आर्थिक वर्षभरि, एक आर्थिक वर्षभरिको अथवा एक आर्थिक वर्ष समाप्तिपछि भन्नुहोस्। फाइनल अफ द इयर लेखिरहेको छ त, एक आर्थिक वर्षको समाप्तिपछि के गर्ने भयो त भन्दाखेरि त्यो संस्थामा भएका आर्थिक गतिविधिहरू, आर्थिक कारोबारहरूको स्याम्पल टेस्ट गरेर, बुझ्नुभयो त? स्याम्पल टेस्ट गरी गल्ती तथा कमी कमजोरीहरू पत्ता लागेको खण्डमा के गर्ने भयो त भन्दाखेरि प्रतिवेदनमा नै उल्लेख गर्ने गरी के हुने भयो त भन्दाखेरि कहाँ? एजिएममा। एजिएम भनेको एनुअल जनरल मिटिङ, तपाईँले वार्षिक साधारण सभामा पेश गर्ने लेखा परीक्षणलाई नै बाह्य लेखा परीक्षण भनिन्छ। बाह्य लेखा परीक्षण पनि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा गर्ने गरिन्छ। बाह्य लेखा परीक्षण पनि के भने त मैले? नियमितता भने, मितव्ययिता भने, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा तिनीहरूलाई त्यो सिद्धान्तमा रहेर बाह्य लेखा परीक्षण गर्ने गरिन्छ। नेपालको सरकारी निकायमा महालेखा परीक्षक भनेर जुन सुन्नुभएको छ नि, हो, नेपालको सरकारी, जस्तै नेपाल राष्ट्र बैङ्कको बाह्य लेखा परीक्षण कसले गर्दछ त भन्दाखेरि महालेखा परीक्षकले गर्दछ। किन त भन्दाखेरि नेपाल राष्ट्र बैङ्क भनेको एउटा सरकारी निकाय हो, त्यही भएर महालेखा परीक्षकले गर्दछ, यसरी चाहिँ भन्ने। अब बाह्य लेखा परीक्षणका मुख्य उद्देश्यहरू के हुन सक्छन् त? यसको उद्देश्य तथा महत्त्वमा जानुहोस्। अब बाह्य लेखा परीक्षणका महत्त्वहरू। इम्पोर्टेन्स अफ एक्सटर्नल अडिटिङ के हुन सक्छन् त? अब यहाँ इम्पोर्टेन्ट लेख्नुभन्दा अगाडि यहाँ थोरै के भने त संस्थाको बाह्य निकाय सीए र आरएद्वारा एक आर्थिक वर्षको अन्त्यमा गरिने परीक्षणलाई नै बाह्य लेखा परीक्षण भनिन्छ। बाह्य लेखा परीक्षण प्रणालीका उद्देश्यहरू गर्नुका उद्देश्यहरू यस प्रकारका छन्। के छन् त? अब नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण हुनाले यो महत्त्वपूर्ण छ। भनेको मतलब लेखा परीक्षणका विभिन्न सिद्धान्तको आधारमा रहेर विभिन्न सिद्धान्तलाई आधार बनाएर यो गर्ने भएको हुनाले यो महत्त्वपूर्ण छ, अथवा यसो गर्नु यसको उद्देश्य हो। आर्थिक कारोबारसँग सम्बन्ध लेखा र कागजपत्रको शुद्धताको परीक्षण गर्नु यसको उद्देश्य हो। आर्थिक कारोबारसँग सम्बन्ध सम्पूर्ण लेखा तथा कागजातहरू, बही खाताहरूको शुद्धताको परीक्षण गर्नु। शुद्धता भनेको त सही सत्य छ कि छैन त भनेर संस्थाभित्रको कर्मचारीले अथवा संस्थाभित्रको सङ्गठनले पो अब ढाँट्ने छल्ने कुरो हुन्छ त, तर संस्था बाहिरकाले यहाँ आएर ढाँट्ने छल्ने कुरो हुन्छ त? हुँदैन नि त। त्यसो गरेपछि मात्रै छर्लङ्ग हुन्छ संस्था चाहिँ स्वस्थ रूपमा चाहिँ नि, होइन, प्रतिस्पर्धी बन्न सक्छ। ऊ चाहिँ नि स्वस्थ रहेछ, कहीँ कतै केही रहेनछ, गल्ती कमी रहेछ अथवा रहेछ भने पनि रहेछ, अस्वस्थ रहेछ भन्ने कुरा पत्ता लाग्छ नि त। त्यही भएर यो दुईवटा कुरा। अब त्यस्तै गरेर इन्टर्नल अडिटिङको अर्को उद्देश्यमा गल्ती तथा छलकपट पत्ता लगाई छलकपट नियन्त्रण गर्नु। छलकपट हुन्छ कि हुँदैन त्यहाँ?
कसैले भित्रभित्र घुसघुस गरेर घुस खाएको हुनसक्छ, भ्रष्टाचार गरेको हुनसक्छ, नराम्रो काममा ठगेको हुनसक्छ। स्वतन्त्र निकायले जुन भनेको आन्तरिक लेखा परीक्षण त्यो चाहिँ चुपचाप पारेर नभनेको हुनसक्छ। बाहिरको कुनै निकाय आएर गरेपछि त यो गल्ती भएको छ कि छैन, छलकपट भएको छ कि छैन भने त्यसलाई त नियन्त्रण गर्नलाई के दियो त, टेवा दियो नि त। त्यसरी हुन्छ। अब अर्को यसको उद्देश्य तथा महत्त्वमा के हुनसक्छ त भन्दाखेरि व्यावसायिक दक्षता, कार्यकुशलता र जवाफदेहिता प्रदान गर्नु पनि बाह्य लेखा परीक्षणको महत्त्व हो। के अरे त भन्दाखेरि व्यावसायिक रूपमा दक्षता, होइन? कुनै पनि संस्थाको मुख्य उद्देश्य नाफा कमाउनु हो भने त उसको व्यवसायमा दक्षताका साथ, प्रभावकारिताको साथ हासिल गरेको छ नि त। त्यो कार्यकुशलता भनेको उसले गर्ने काममा एकदम प्रभावकारिता आउनु हो नि त, कार्यकुशलता। र जवाफदेहिता भनेको तँसँग सम्बन्धित भएका सम्पूर्ण कामको बारेमा ऊ जिम्मेवारी बन्नु हो नि त। हो, जवाफदेहिताको प्रवर्धन गर्नु पनि यसको उद्देश्य हो अथवा महत्त्व छ। अनि करका प्रणाली, यो कर तिर्नुपर्ने हुन्छ नि। बैंक तथा वित्तीय संस्थाले पनि भारी मात्रामा कर तिरेका हुन्छन्। करका लागि कर भनेको के हो त? सरकारलाई नगरी नहुने अथवा नतिरी नहुने कम्पलसरी पेमेन्ट हो, जुन राजस्वको मुख्य स्रोत हो। करका लागि आवश्यक जानकारी उपलब्ध गर्नु अथवा गराउनु पनि यसको उद्देश्य अथवा महत्त्व रहेको छ। अनि अर्को संस्थागत सुशासनको लागि आधार तय गर्छ एक्सटर्नल अडिटिङले पनि। यसरी यसको पनि 7-8वटा पोइन्टहरू यसरी चाहिँ बनाउने हो। तसर्थ सम्पूर्ण लेखा परीक्षण भइसके पछाडि वर्षको अन्त्यमा स्वतन्त्र निकायहरू, कहाँका स्वतन्त्र निकाय? बाह्य स्वतन्त्र निकायबाट हुने लेखा परीक्षणलाई नै अन्तिम तथा बाह्य लेखा परीक्षण भनिन्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि लेखा परीक्षणको महत्त्व भनेर हामी जाउँ अनि आजको सकिन्छ। इम्पोर्टेन्स अफ अडिटिङ। इम्पोर्टेन्स अफ अडिटिङ। अब लेखा परीक्षणको महत्त्व के छ त? किन लेखा परीक्षण गर्न आवश्यक छ त भन्ने कुरामा वास्तवमा संस्थाभित्र भएका सम्पूर्ण आर्थिक कारोबारहरू, प्रतिवेदनहरू, होइन, जति पनि छन्, यदि त्यसको बारेमा मूल्याङ्कन नगर्ने, जाँच नगर्ने हो भने कुनै पनि संस्था सधैँभरि टिकेर नसक्छ होला र? अवश्य सक्दैन। कुनै पनि संस्थाले हासिल गरेका निर्दिष्ट लक्ष्य तथा उद्देश्यहरूलाई एउटा डेस्टिनेसन पोइन्टसम्म लाने र उसले देखेका जुन अथवा देखेका र लेखेका, होइन, लेखेका भनेको त्यहाँ नियमावलीमा प्रबन्धपत्रमा लेखेका हुन्छन् नि त। देखिएका र लेखिएका सम्पूर्ण उद्देश्यहरू प्राप्ति गर्नको लागि के हुनु पर्यो त भन्दाखेरि आन्तरिक तथा बाह्य दुवै लेखा प्रणाली पारदर्शी ढङ्गले चाहिँ गरिएको हुनुपर्दछ। यो कुनै पनि व्यावसायिक सङ्घ संस्था सफल हुनुको पूर्व शर्त हो। सफल हुनको लागि त्यसो गर्नुपर्छ भनेर चाहिँ भन्ने। अब संस्थाभित्र को कर्मचारी अथवा कुन विभाग चाहिँ अनुशासित छ कि छैन, आर्थिक पारदर्शिता कायम गरेको छ कि छैन, होइन, उसलाई दिएको काममा चाहिँ गल्ती कमी कमजोरीहरू के लागेको छ कि छैन, उसले बेरुजु खर्च पो बढी गरेको छ कि, बेरुजु भनेको, होइन, अब खर्च भएको देखिन्छ तर त्यसको कुनै पनि बिल भौचर केही पनि छैन भने त्यसलाई बेरुजु खर्च भनिन्छ, होइन। त्यसको बारेमा सम्पूर्ण हेर्नलाई चाहिँ नि लेखा परीक्षणको महत्त्व हुन्छ भनेर यति लेखेपछि यसलाई अब तलको पोइन्टमा यसरी गर्न सकिन्छ भनेर चाहिँ भन्ने, होइन। र संस्थाभित्र संस्थाको अनुशासित र आर्थिक पारदर्शिता कायम गरी समयमा नै गल्ती र कमी कमजोरीबाट जोगिनु, यसको लागि अडिटिङ महत्त्व छ। अनुशासित, होइन, त्यस पछाडि आर्थिक पारदर्शिता हुनु पर्यो नि त। अनुशासित र आर्थिक रूपले आर्थिक पारदर्शिता कायम गरी
समयमा नै गल्ती तथा कमी कमजोरीबाट जोगिनु। अब अर्को बेरुजु खर्च हुनबाट जोगिनु अथवा यथार्थ वित्तीय विवरणहरू होइन, क्रियाकलापहरू होइन, अब त्यसमा चाहिँ भुल छलकपट गरेको हुन छ, ठगी गरेको हुनसक्छ, त्रुटि पनि भएका हुन सक्छन्। त्यस्तो पत्ता लगाई सरकारवालाहरू तथा सरकारलाई सहयोग पुर्याउन, बेरोजु खर्च घटाउन भन्न सक्नुहुन्छ। अब यहाँ गल्ती, कमी कमजोरी, त्रुटि, भुलवशमा भएका त्यस्ता नराम्रा क्रियाकलापहरूलाई सुधार गरी सरकारवालाहरूलाई के गर्न त भन्दाखेरि सहयोग पुर्याउन। अब अर्को नम्बरमा हामीले समग्रमा लेखा परीक्षणको महत्त्व के हो भनेर चाहिँ पढिरहेका छौँ। संस्थाभित्र हुने कारोबारको यहाँ तपाईँले लेख्ने कुरा, संस्थाभित्र हुने कारोबारहरूको निष्पक्ष मूल्याङ्कन गरी सुधारका क्षेत्रहरू पहिचान गर्न लेखा परीक्षण महत्त्व छ, छुटाउनै नहुने पोइन्ट हो यो। अब अर्को विनियोजित बजेटले तोकेको कुनै पनि सङ्घ संस्थामा बजेटहरू चाहिँ के गरिएको हुन्छ भन्दाखेरि जसरी राष्ट्रले प्रत्येक आर्थिक वर्षमा बजेट पेश गर्छ त्यस्तै गरेर कुनै पनि व्यावसायिक सङ्घ संस्थाले पनि बजेटको तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसकारणले विनियोजित भनेको छुट्याइएको होइन, विनियोजित बजेटले तोकेको वस्तु तथा सेवा अथवा विभिन्न एकीकृत कार्यहरू गर्ने भनेको हुन्छ नि त। कहाँ गर्ने, कसरी गर्ने, कति गर्ने भनेर त्यहाँ सम्पूर्ण कुराहरू छल्लङ्ग थाहा पाउनको लागि ती योजना अनुसारको काम भएको छ कि छैन त भन्नुभए पनि हुन्छ। योजना अनुसारको योजनाले विनियोजित गरेको होइन र बजेटले विनियोजित गरेको काम कार्यहरू कहाँ, के, कति, कस्तो, कसरी होइन भयो भनेर छर्लङ्ग पार्न पनि लेखा परीक्षण आवश्यक छ भनेर लेख्ने। आम्दानी र खर्चको बारेमा जानकारी प्राप्त गर्न लेखा परीक्षण आवश्यक छ, अर्को पोइन्टमा लेख्ने। आम्दानी र खर्चको बारेमा संस्थाको आम्दानी कति भयो, खर्च कति भयो अथवा आय कति भयो, व्यय कति भयो भनेर त्यो थाहा पाउनलाई लेखा परीक्षण गर्नु आवश्यक छ। यो कुरा चाहिँ लेखा परीक्षण गरेपछि मात्रै थाहा पाउन सकिन्छ भनेर लेख्ने। त्यस पछाडि आर्थिक कारोबारहरूको यथार्थ रूपमा प्रमाणित गर्न कुनै पनि सङ्घ संस्थामा भएका आर्थिक कारोबारहरू सम्बन्धित सङ्घ संस्थाका आधिकारिक व्यक्तिहरूद्वारा प्रमाणित भएका छन् कि छैनन् भन्ने कुरा थाहा पाउनको लागि पनि लेखा परीक्षण गर्नु आवश्यक छ भनेर तपाईँले लेख्ने। अब त्यसै गरेर समग्र भनेको सम्पूर्ण संस्थाको के चाहिँ त भन्दाखेरि प्रगति विवरण, कुनै पनि संस्थाको प्रगति विवरण कति भयो, नाफा आयोजन के कति भयो, गुणस्तर वृद्धि के कति भयो, गुडविल अथवा रिपुटेसनमा के कति भइरहेको छ, उसले प्रदान गर्ने सेवा र वस्तुहरूमा के कति विकसित भएको छ र कति ग्राहकहरू लाभान्वित भइरहेका छन् होइन, लाभान्वित भइरहेका छन् भन्ने बारेमा नियमित रूपमा स्पष्ट रूपमा छर्लङ्ग भए नभएको कुरा थाहा पाउनको लागि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अडिटिङको महत्त्व रहेको छ, त्यो कुरा थाहा पाउनलाई भनेर 5-6 पोइन्टहरू यी भए। अब यसका अलावा तपाईँहरूले छुटाउनै नहुने पोइन्ट चाहिँ यी भए। यसका अलावा तपाईँले छन् भने अरू पनि पोइन्टहरू समय बचत गर्नलाई लेखा परीक्षणको महत्त्व छ होइन। संस्थाभित्र हुने गरेका जति पनि नातावाद, कृपावाद र चाप्लुसीवादलाई कम गराउनको लागि पनि के हुन्छ त लेखा परीक्षणको महत्त्व रहेको छ होइन। र संस्थाभित्र योजनाबद्ध रूपले लिएका नीतिहरू, रणनीतिहरू समयमा नै त्यसलाई हासिल गर्नको लागि पनि लेखा परीक्षणको महत्त्व छ भनेर तपाईँले यहाँ अरू पनि यस्ता पोइन्टहरू थप्न सक्नुहुन्छ। तर मेन र मेजर पोइन्ट भनेको चाहिँ 7-8वटा रहेका छन्। तपाईँलाई चाहिँ 10 नम्बरको क्वेसन चाहिँ सोध्न सक्छ, लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणको महत्त्व बारेमा लेख्नुहोस् भनेर।
त्यसरी सोधेको खण्डमा लेखा परीक्षण भनेको यो हो भनेर 2टा बुँदामा लेखेर यसो यसो अथवा निष्कर्षमा यहाँ यसरी लेखेपछि लेखा परीक्षण निम्नलिखित कारणहरू रहेको छ भनेर आफूले लेख्ने पैटरलाई अलिकति अनुशासित अब संस्थाभित्र अनुशासित र आर्थिक पारदर्शिता कायम गर्नको लागि लेखा परीक्षण अत्यन्त महत्त्व रहेको छ भनेर यसरी लेख्नुभयो भने यसलाई फेरि थप अरू केही पनि गर्नु पर्दैन।